पार्यो मलाई सुपारीको कन्कल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल। झ्याममा अगाडि मार्दा पनि अगाडि नपुगोस् काटे केटीमा मलाई मोटी मन। आमा चाउरिएको गालामा क्रिम पाउडर लगाएर हिरोइन बनेकी छ। झिलिमिली फेसन तिरिमिरी आई गलबन्दी ज्यादा टाङमुनि जाई विदेशीका कपडा जलजल फल्तर वी मस्ट वेलकम यो नेपाली कल्चर। आज भोलि काठमाडौँ निकै विकसित भइसकेको छ। यहाँ त पेटको बच्चाले समेत आई लभ यु भन्न थालेको छ। म तपाईँको घरमा पनि आउँदो रहेछु। लाखौँका युवाहरू विदेशमा निर्यात हुन्छौ, यो काम बन्द होस्। के भन्नुभयो? तपाईँको चाहना अनुसार पनि मेरा मन्तव्यहरू हुने गरेका छन्। एमालेमा माओवादी हुलेसी तुलासे कुलेलम तुलेसी, पार्टीभित्रै पोल्युसन वाट इज द सोल्युसन भने जस्तो चाहिँ खेती बन्न गएको छ। यसको बारेमा म धेरै भन्दिनँ, हाम्रा अर्का अध्यक्ष कमरेडले बोल्नुहुन्छ। नेपाली राजनीतिमा एउटा जहाज जुन हामी चलाइराखेका छौँ, दुईजना पाइलटको व्यवस्था गरिएको छ। त्यस कारण को हो भन्ने को भन्ने होइन हो भन्ने हो ठिक छ मेरो पार्टीमा। म एउटा वरिष्ठ पद लिएको मान्छे, एकाएक मलाई वरिष्ठबाट हटाइयो, यसमा मलाई निकै ठुलो सन्तुष्टि छ। बोलाउँदैछु नेपालको स्टेट अफ कमेडीको अर्को एउटा नक्षत्र जो आवाजको जादुगर हो, जसले डिफ्रेन्ट डिफ्रेन्ट आवाज मात्र होइन कन्टेन्टको खुब मजाको क्षमता प्रस्तुत गर्ने कलाकार हो। स्टेजमा आमन्त्रण गर्दैछु, आउँदै हुन्छ क्यारिकेचर किङ। हाम्रो फेरि किङ धेरै हुन्छ क्या, फेरि मलाई पनि धेरै थाहा, ए कमेडी किङ के हो, टास्कको किङ हो क्या, हाम्रो टास्कमा कति किङ हुन्छ, त्यसमाथि पनि म्यारिज भनौँ त 12 किङ एकटा हुन्छ। आउँदै हुन्छ क्यारिकेचर किङ। बाबाले भन्छन् जाऊ जाऊ, आमाले भन्छन् नकराऊ। बाबा र आमाले एउटै कुरा भनिदिनु पर्छ, त्यसपछि युवा उमेरमा पनि त्यो बानी राम्रो बस्छ भन्ने महत्त्वपूर्ण कुरा सुरुमा राख्छु क्या म चाहिँ, त्यस्तो छु। कार्यक्रम उपस्थित रहेका पाल्नुभएका हाजिर हुनुभएका मुन्टिएका गाडिएका मेरा आदरणीय माननीय पदनी ढोगनी उठाने बसाने देखाउने आगन्तुक एवं गगन्तुक जीवहरू, त्यसै गरी एडिटर एडिटर कम्पोजिटर डाइरेक्टर इन्सपेक्टर डाक्टर कन्डक्टर मास्टर तथा छिस्टर, बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, त्यसै गरी उम्रेदेखि खुम्रेसम्म, बुबादेखि युवासम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नुहोस् होइन कि पार हो यो एकदम सकली नमस्कार। अब यस्तै गरी ताली बजाउँदै जानु होला होइन, म भन्दै भन्दै जान्छु। विश्वमा नै सगरमाथा उच्चो शिर छ हामीसित, भुडीसँग जोडिएको खुच्चो पीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धहरू पढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्रा फेरि यही माटोमा भिरकुटी र सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि। अब भीमसेनका पिता जन्माउने कुरा चाहिँ एउटा गर्लफ्रेन्ड त चाहियो चाहियो। पूर्वको हो ठिक छ, पूर्वको पाँचदेखि पश्चिममा मलाई टोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। यो हो नि त पार्टी, बिस्तारै हाल्नु है। पूर्वको पाँचदेखि पश्चिममा मलाई टोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याममा अगालो मार्दा पनि अगालो नपुगोस् काटे केटीमा मलाई मोटी मनपर्छ। अब केटीको जवाफ सामना गर्न नसक्ने गरी आउँछ क्या,
खेल्नेमा खानेमा लसुनको पट्टी मनपर्छ, साथीलाई पनि फाइदा गर्छ नि त। खानेमा लसुनको पट्टी मनपर्छ, खेल्नेमा क्यारमटको गोटी मनपर्छ, सुरुमा त पत्थर नै मनपर्छ, मुटु दोस्रो चोटी मनपर्छ। ठिकै छ, मनपर्ने कुरा मन पराउँदै जाउँला, केही छैन। अब यस्तै यस्तै हो कार्यक्रम, लगभग लास्ट लास्टमा आयो भाषण शासनै जस्तो, यसले हँसाउँछ भन्नु पनि एक किसिमको भाषणै हो फेरि हो। र यति धेरै यहाँ राजनीतिक तरिकाको बहस छलफल युवाहरूको बारेमा, विद्यार्थीहरू त झन् मेरो अब होटिङ गरेर चाहिँ अब टोली नै छ यहाँ मेरो, त्यो हुँदाखेरि यस्तो लाग्यो कि मलाई नाना पाठेघर नाना पाठेघरलाई सम्झिन मन लाग्यो। उहाँको क्रान्तिकीको एउटा डायलग छ, त्यो भन्ने अनुमति चाहन्छु। सुरुमा हाँसे नै छ क्या त्यो, आज मेरो मौके तमासा देख्ने, अब मुझे लड्का देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी, थोड़ी देर लड़कता रहूंगा, फिर मेरा भाई मुझे नीचे उतारेगा, फिर आप फटा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे, तुम्हारी अंदर मोटांगी उछली एक दिन सीधे समझता तमाशा ऐसे खामो से देखेगी, कुछ नहीं करे मुझे तुम्हें, कुछ नहीं, तुम्हारी जिंदगी में कोई फर्क पड़ने वाला नहीं, अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है, पहले राजा महाराजा को गुलामी थी, फिर अंग्रेजों को, फिर कतार नेताओं को गुंडों थी, धर्म के नाम पर तुम्हें काटे, एक दूसरे को गले काट रहे हो, काटो काटो, ऊपर वाला भी ऊपर से देखता होगा तो उसे शर्म आती होगी, सोचता होगा मैंने खूबसूरत मान लिया कति सकिन्छ त्यति जान्छु भनेर तपाईँले सुरुमै अनुमान गर्दाखेरि होइन राजा, त्यही हो राजा दाई, मेरो दाई नै हुनुहुन्छ, पहिला सर भन्ने गरेको थिएँ नि मैले, पहिला सर भन्थेँ, तर एकजना यो हाम्रो युट्युबमा भाइरल हुने एकजना मुकुन्द भन्ने हुनुहुन्छ, उहाँले के भन्नु, उहाँले भन्ने अनुसार चाहिँ म विश्वास गरेको छैन, मानेको छैन है, तर झट्ट सम्झेर प्रसङ्गवश भनेको, संसारमा तिनजना मात्रै सर छन् अरे क्या, पहिलो सर चाहिँ को अरे भने एलिजाबेथले राम्रो काम गरे बापत भनेर आइज्याक न्युटनलाई सर आइज्याक न्युटन भनेको अरे, दोस्रो सर भनेको चाहिँ एडमन्ड हिलारी सर एडमन्ड हिलारी, अनि तेस्रो सर चाहिँ मै भरे क्या, तर म होइन, राजा दाई पनि सर हो, दाई र सर उसै उसले झन् के फर्क पर्छ, र लोचन सरमा बस्नुभयो ठिक छ, जहाँ बसे पनि राम्रो छ, हेर्नुहोस् अब यिनै यिनै कुराहरू हुन्, पछिल्लो समय मेरो इङ्ग्लिसमा पनि राम्रै विकास भएको छ, नयाँ तथा पुराना प्रस्तुतिहरू भनेर सुरु भन्न बिर्सेछ, त्यही पुरानो भए पनि इङ्ग्लिस त चल्छ फेरि, विश्लेषण 21/22 लेसन टोटली पपुलेसनको क्यालकुलेसन इजिकल पोल्युसन वाइट डिसोल्युसन, सस्लेसन हस्लेसन आफ्नै ठाउँमा बस्लेसन भाँडामा स्लेसन, लिगली पोजिसन गल्ली गल्लीको सजेसन इजिकल रिभोल्युसन वाइट डिसोल्युसन, ग्लोबलाइजेसन सर्कुलेसन एउटै कुरा रेगुलाइजेसनको रेगुलाइजेसन वाडी त्यसो हुन्छ, इन्कलाब जिन्दाबाद 7 साल 70 साल अनकाउन्टेबल अदरवाइज रा खुसी फुर्खुसी उफ्री उफ्री नारालाइज इटिङ पप्ला के हेर्ने टुलु टुलु इन्दिसा लाग्ने डान्डुको पाइस वाडी त्यसो हुन्छ, कुरकुरे समथिङ कुरकुरे कुरकुरे बच्चाको हड्डी लल्याक लुलु कुरकुरे, डाइनोसर गायब सेम लाइक अ कोदो नो इनपुट भोलिभित्र कोदो आउटपुट इज लास्टिक कोदो कोदो, मागेर पाउने अधिकार हो कि राम्रो छ, अब झिलिमिली फेसन तिरिमिरी आई गलबन्दी ज्यादा टाङमुनि जाई विदेशीका कपडा जलजल फल्तर वी मस्ट वेलकम यो नेपाली कल्चर, अघि नयाँ तथा पुराना भनेको थिएँ नि त, यो चाहिँ नयाँ हो त्यस्तो छ। र यस कार्यक्रममा केही म क्यारिकेचरको विषयसँग पनि जोडिएको हुनाले हेर्नुहोस् सरले कस्तो मलाई यस्तै दिनुहुन्छ क्या, सबै दिनुभएको ठिक छ, केही छैन, सबैभन्दा पहिला मैले बोलाउन चाहेँ कमरेड प्रचण्डलाई, मैले बोलाउँदा आउने मान्छे त होइन, आएको महसुस गर्ने हो, यही नै हो, निश्चित रूपमा अहिले हामी के भन्नुभयो तपाईँको चाहना अनुसार पनि मेरा मन्तव्यहरू हुने गरेका छन्, तथापि विद्यार्थीका नेताहरूले युवा समूहका चाहिँ
प्रतिनिधि साथीहरूले पनि अघि राखिसक्नु भएको छ, त्यसकारण म धेरै लामो त तन्काउन चाहन्न। तर पनि यो कुरा सत्य हो कि प्रत्येक दिन कुनै न कुनै दिवस परिरहेकै हुन्छ। म पत्याए तपाईँ हेर्नुहोस् आफ्नो मोबाइलको त्यो पात्रोमा, र आज युवा परिषदको, राष्ट्रिय युवा परिषदको अन्तर्राष्ट्रिय कार्यक्रम हो यो। मलाई के लाग्छ त भन्दा अन्तर्राष्ट्रिय युवा दिवस हो, त्यसकारण युवाहरूको भूमिकाका बारेमा पनि मैले बोल्नुपर्ने हुन्छ। म 35-36 सालतिर चाहिँ अलि जोसिलै प्रकारको थियो, हुन त अहिले पनि जोस चाहिँ हाम्रो घटिया छैन, र हाम्रो दुईवटा पार्टी बिचको मिलापछि चाहिँ कस्तो स्थिति बन्यो भने एमालेमा माओवादी हुलेसी चुलासे कुलेलम चुलेसी, पार्टीभित्रै पोल्युसन वाटी द सोल्युसन भने जस्तो चाहिँ स्थिति बन्न गएको छ। यसको बारेमा म धेरै भन्दिनँ, हाम्रा अर्का अध्यक्ष कमरेडले बोल्नुहुन्छ। मलाई ताज्जुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। बिहानदेखि अहिलेसम्म यो म्याराथन कार्यक्रम अझै नसकिएको देख्दा मलाई बडा उदेक लागेर आउँछ। तर पनि ऊ गर्नु, सुटिङ बजाउनुहोस्, पक्कै पनि मेरै पार्टीका मान्छे हुनुहुन्छ भन्ने विश्वास छ। स्थिति के छ भने नेपाली राजनीतिमा एउटा जहाज जुन हामी चलाइराखेका छौँ, दुईजना पाइलटको व्यवस्था गरिएको छ। त्यसकारण को हो भन्ने, को भन्ने होइन, हो भन्ने हो, ठिक छ, मेरै पार्टी भन्ने। र यसलाई तपाईँहरूले राम्रोसँग निहालिरहनु भएको छ, यहाँभन्दा धेरै के भन्ने, के भन्ने? जति धेरै लामो बोल्यो तपाईँ भन्दा जान्ने हुनुहुन्छ। हामी अहिले एउटा कम्युनिस्ट पार्टीभित्रको जुन एक किसिमको एकता छ, यसलाई नयाँ प्रयोगको तरिकाले अगाडि बढिरहेका छौँ। त्यस हुँदाखेरि अहिलेका जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। 1990 पछिको विश्व कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्नुहोस्। इटलीका फ्रान्सीवादी हिटलर र जर्मनीका नाजीवादी मुसोलिनी को विश्वयुद्धको घटनालाई हेर्नुहोस्। तपाईँ विश्व कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्नुहोस्। हुन त आफ्नै कोषको किताब हेर्न भ्याउनु भएको हुन्न, चाइनाको इतिहासलाई हेर्नुहोस्। त्यसो हुँदाखेरि अहिले नेपालको सन्दर्भ के हो भने, एउटाले अर्कालाई छोड्न पनि नमिल्ने अवस्था, अर्काले लिन पनि नमिल्ने अवस्था हो। र म एउटा वरिष्ठ पद लिएको मान्छे, एकाएक मलाई वरिष्ठबाट हटाइयो, यसमा मलाई निकै ठुलो सन्तुष्टि छ भन्नु नहुने कुरा भनिहाल्यो के भन्नु। आफै पनि हाँस्ने कमेडी हुनुहुन्छ है कोही बेला। धेरै धेरै धन्यवाद। यतिखेर गिरिजा बाबु हुनुभएको भए, अथवा उहाँको तरिकाले चाहिँ मैले पहिला यस एकाडेमीमा सुरु सुरुमा धेरैचोटि उहाँको आवाजमा क्यारिकेचर गरेको थिएँ। उहाँले चाहिँ भन्नुहुन्छ, हेर्नुहोस् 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 राम्रो छ भने हेर्नुहोस्, हेर्नुहोस् भनिसकेको चाहिँ हेरिराख्नुहोस्। के हेर्नुहोस् भन्दाखेरि तपाईँको नाकको डाँडी भाँचिदिन सक्छ, त्यस कारण राम्रो छ हेर्नुहोस्। आफ्नै शासनमा बाँच्नुपर्छ, आफ्नै आसनमा नाच्नुपर्छ, यही नै हाम्रो अभिभारा हो, होइन के पारा हो। धेरै धेरै धन्यवाद। अब सक्यो, सकिन लाग्यो, भूमिका बाँधेको, भूमिका बाँधेको, भूमिका सङ्गीता रमिता बाँधेको होइन धेरै। सके सब छल्न खोजिरहेको छु यहाँ, त्यतिकै सेवा सेवा भनेर जनसेवा खोजिरहेको युनिभर्सिटी त पाउ, हामी हाम्रै विकसित जस्तो त्यसै फट्यो भने हामीले यहाँ जस्तो त्यसै पऱ्यो भने सबै मान्छे जागेर बालु भटे जस्तो हुन्छ यहाँ, पिएचडी गरेर यहाँ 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 बालु भट्टाई पिएचडी गरेको भनेर मैले आरोप लाउनु भयो। बालु भट्टाई आउनुहुन्छ। प्रार्थना कानेलो भने नयाँ नेपाल निर्माण गर्ने हाम्रो एउटा अभियान हो। तर म के भन्न चाहन्छु भने, आज यो एउटा युवा परिषदको कार्यक्रम जो शिक्षासँग पनि सम्बन्धित छ, त्यस हिसाबले भन्ने हो भने
संस्कृत में उठाऊ खान सा विद्याधनम सर्वधनम प्रधानम विद्यालय सेवन ठूलो धन हो तर जुन व्यक्तिले जुन कुरा शिक्ष त्यो शिक्षा हो जन्मेदेखि नमरुञ्जेलसम्म र जहाँबाट शिक्ष त्यो पाठशाला हो तर पाठशालामा शालाहरूले के पढाउँछन् अथवा शिक्षकहरूले के पढाउँछन् त्यो नि मुख्य कुरा हो भन्ने हामी भन्यो कामरेड मोहन वैद्यज्यू अब चिज आउँछ है चिज के हो त्यो भनेर भन्दा चिज भनेको एउटा गम्भीर प्रकार कुरा हो भन्ने खालको आयो हुन्छ अहिले नेपाली राजनीतिमा जुन किसिमको एउटा चाहिँ षड्यन्त्रपूर्वक तरिकाले चाहिँ एउटा चाहिँ भन्नुहोस् न अब विदेशबाट एउटा विषादयुक्त तरकारीहरू पठाउने र सरकारीहरूलाई पनि जुन किसिमका चाहिँ गलत किसिमका तालिमहरू दिने काम भइरहेको छ यो चाहिँ एउटा चाहिँ भन्नुहोस् न भएको चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा गम्भीर तरिकाको चिज छ भन्ने कारणहरू हुन्छ भन्नुहोस् लाग्छ कि त्यो उहाँले बोलेका शब्द चाहिँ उल्था गर्नलाई बनारसमा पण्डित गरेर आउनुभएकाले पनि गाह्रो प्रतिक्रियावादी तत्त्व हो के हो त प्रतिक्रियावादी तत्त्व खास केलाई चाहिँ प्रतिक्रियावाद भन्ने तत्त्व भनेको कति प्रकारको हुन्छ त्यसमा कसरी आउँछ भन्ने हो एकदम गाह्रो छ थ्याङ्क यू सो मच थ्याङ्क यू चित्रबहादुर केसीको त ठिकै छ तर मोदीको चाहिँ बोल्नका लागि डाइलग डेलिभरी गर्नु गाह्रो हुन्छ नि त नेपाली हिन्दीको चाहिँ मिसाउनु मुस्किल पर्छ त्यस कारणले गर्दा के भन्न चाहन्छु भने चौतारीमा पर होइन स्वामी छ सङ्घीय दाल देखाउँछ रमिता मैले भनेकै हो त्यस कारणले यो स्थिति छ संसार गर्मीहरू यहाँ बस्नु भएको छ अब युवा भने त कस्तो भनेर भन्नु होला भने युवा जोस जाँगर भनेको बेला त अब हामीले पनि साठी नपुगुन्जेल पाठीको तिम्रो पनि चिमर्क्यो के छोरे भाइ चौकाइयो भनेर यो त लेख्या छ शास्त्रमा हाँस्य व्यङ्ग्य पुराणमै लेख्या कुरा छ नि त हरियालजीले भन्नुभएको छ नि त साठी नपुगुन्जेल लाठीको तिम्रो पनि चिमर्क्यो पाठीको भित्रो पनि के गर्यो भन्नु गरे हो भन्नुहोस् त्यो सबैले गरे हो सबैका पार्टीले गरेका छन् मैले मात्रै होइन पानीमाथि ओभान हुनु खोजेर हुन्छ हुँदैन हुँदैन त्यस्तै खालको कुरा हो अन्तिममा एउटा कुरा भन्छु देशका शक्ति युवाहरू जोस नगुमाऊ परियाय जम्नुपर्छ होस नगुमाऊ सिर्जना गर्नु स्वरोजगारी बनाउनु छ देश फेर्नु छ हामीले नै देशको परिवेश थ्याङ्क यू सो मच धन्यवाद मनैदेखि धेरै धेरै शुभकामना धेरै कुराहरू सुनिराख्नु भएको छ धेरै जानिराख्नु भएको छ म एउटा मात्र गीत गाउँछु यहाँले हजुर हजुर मात्रै तपाईँले भन्नुभयो भने त म कति समयसम्म यही बस्न सक्छु थाहा छ मलाई थाहा छ मेरो घरमा आउँदा के हुन्छ अरे यति धेरै हजुर मेरो घरमा आउँदा तपाईँले त्यस्तै रबरहरू बोक्न जानुहुन्छ ए म तपाईँको घरमा पनि आउँदो रहेछु राजेन्द्रको बिर्सि नेपाली पुरानैहरू कमाउनुहोस् यस्तो कुरा बिर्सेकै राम्रो बहिनीको तपाईँ थ्याङ्क यू सो मच राजाजी हामी धेरै स्टेजमा धेरै यस्तै कुराहरू सेयर गर्छौँ निकै रमाइलो लाग्छ उहाँसँग स्पेस सेयर गर्दा चाहे पूर्वमा होस् चाहे पश्चिममा होस् एक खालको ट्युनिङ पनि मिल्छ जस्तो लाग्छ तर एउटै हो छरिएर बस्छौँ के भयो सन्तान त एउटै जस्तो गएर जतासुकै लैजाऊ मलाई यो मन त मेरो तिमी लाइटर म भएको चुरो त धुवासरी फैलिएछ चुरो त अर्जुन आलम मेहेन्दी दलेर हिरो भएको छ अलिकति वाह भनिदिनुहोस् है मलाई सपोर्ट चाहन्छ बनेको छ आमा चाउरीको गालामा क्रिम पाउडर लगाएर हिरोइन बनेकी छ ती बाबु आमाका छोराछोरीको कुरै नगर्नुहोस् 21 औं शताब्दीका छोराछोरी कानमा टप लगाएर छोरो च्यापी बनेको छ त्यति मात्रै कहाँ हो र आधुनिक जमानाकी छोरी छोटो छोटो मिनिस्कर्टमा च्वाङ बनेकी छ
को सा यहाँ तो पेट को बच्चा ले समेत I love you भन्न थालेको छ I love you भन्न थालेको छ Thank you Am I right? कति मजा आउँछ कि युथहरूसँग साक्षात्कार गर्नको लागि गाली गर्दैन सारेङ्गी झुटो बोल्दैन बाँसुरी छ संगीत तिमी भित्र मिठो बोल सधैँभरि छ संगीत तिमी भित्र मिठो बोल सधैँभरि यहाँको माझमा यो कार्यक्रम नेपाल सरकार राष्ट्रिय युवा परिषद सानो छिमी भक्तपुरबाट आयोजना भएको छ यो विशेष कार्यक्रम आयोजना गर्ने नेपाल सरकारप्रति पनि हृदयदेखि आभार व्यक्त गर्दै यति बेला यहाँले कतिको सुन्नुभयो सुन्नुभएन थाहा छैन तर म आज सुनाउने मुडमा छु केही समय अगाडि राजु परियार र मैले गाएका थियौँ तल तल लाग्यो मलाई सुपारीको तल तल लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल यही गीत सुनाउन चाहन्छु तल तल लाग्यो मलाई युवाका लागि समर्पित भएर काम गर्छु भन्न 100 वर्षको मान्छेलाई पनि छुट छ 80 को मान्छेलाई पनि छुट छ तर युवा उमेरको समूहभित्र रहनको लागि संसारभरका मोडेललाई हामीले हेर्नुपर्छ त्यसो हुँदा 40 वर्ष उमेर राखेको संसारको कुनै देशमा पनि छैन त्यो भएको कारणले हामीले हाम्रो देशमा 40 राख्दा श्रीलङ्काको एउटा इन्टरेक्सनमा बसेको कति छ उमेर भन्दा उनीहरूले सोधे हाम्रो 16 देखि 40 वर्ष भन्दाखेरि त्यहाँ ठुलो हाँसोको एउटा कोरा छोडियो किनकि उनीहरूले 15 देखि 29 वर्षलाई युवा भन्छ र धेरै देशमा 35 वर्षको लिमिटेसन रहेछ हामीले 15 देखि 35 वर्षको प्रस्ताव गर्न खोजेका थियौँ तर 15, 18, 17 वर्षसम्म बालबालिका हुने भएको हुनाले त्यसलाई त्यहाँ अहिले कानुनले राख्न नमिल्ने भएपछि 18-35 को प्रस्ताव भएको छ यसको अर्थ 35 वर्ष उमेर हुने बित्तिकै अरू बाँकी सबै युवा होइन भन्ने मन पराउनु पर्दैन त्यसमा चिन्ता पर्दा मलाई पनि सबभन्दा धेरै चिन्ता पर्छ मै युवा भन्दा माथि पुगिसकेँ त्यसर्थ युवाका लागि हामीले सधैँभरि समर्पित भएर काम गर्ने हो यसलाई यो रूपमा बुझ्न म आग्रह गर्न चाहन्छु समग्रमा शिक्षाको रूपान्तरण हामी सबैको लक्ष्य बन्नुपर्छ भन्ने आजको काम कार्यक्रमको सन्देश र सबै यो कार्यक्रममा सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद आज यहाँ देखिएका यत्रा सङ्घ संस्थाहरू छन् तपाईँले देख्नु भएको छ सबैलाई यहाँ मञ्च दिन सकिएको छैन काम दिन सकिएको छैन उहाँहरू सबैको भूमिका धेरै महत्त्वपूर्ण छ उहाँहरू अन्त पनि धेरै यो दिवससँग जोडिएर प्रोग्राम गरिरहनु भएको छ युवा परिषदसँग जोडिएर उहाँहरूका साथ र सहयोग र उहाँहरूले गरेका कामहरू युवा लक्षित कार्यक्रमहरू छन् म यी सबै सङ्घ संस्थाहरूलाई एकैपटक सम्झिन चाहन्छु र सुरुमा राजनीतिक युवा विद्यार्थी सङ्गठनका झन्डा हेरिनु भएको छ किनकि उहाँहरूको झन् ठुलो योगदान छ यो माहौलमा किनकि राजनीति नै यो सिङ्गो देशको परिवर्तनको मूल चाहिँ कारक हो राजनीति परिवर्तन नभएसम्म केही पनि हुँदैन राजनीतिक युवा विद्यार्थी सङ्गठनहरूले इस्युलाई नपुग्दासम्म साँचो अर्थमा त्यो इस्यु इस्टाब्लिस हुँदैन भोलिको मन्त्री प्रधानमन्त्री र सिङ्गो देश चलाउने राजनीतिक कर्मीहरू सबभन्दा धेरै सचेत हुनुपर्छ समयप्रति वफादार हुनुपर्छ र विषयप्रति सबभन्दा धेरै संवेदनशील हुनुपर्छ ट्रान्सफर्मिङ एजुकेसन आजको मूल नारा छ विद्यार्थीहरूको लागि यो सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो त्यसैले सिङ्गो देशलाई समृद्धिको यात्रामा अगाडि बढाउन यहाँका मानसिकताहरूलाई परिवर्तन गर्न जरुरी छ त्यसको अभियानमा हामी सँगै मिलेर केही परिवर्तन गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु र सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा औपचारिक सेसन यो यहीँ समापन हुन्छ र सांस्कृतिक कार्यक्रम टक सो र यो स्टल भिजिट र अहिले खाना नखाएकालाई खानाको कार्यक्रमलाई ओपन गर्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गर्छु धन्यवाद अभिवादन विद्यार्थी सङ्गठनले त्यो पनि मुन्जामा भएका अब कोही विद्रोह भएका कता कता भएका कसले के गरेका छन् त्यो सबैको जिम्मा हामीले लिने कुरा त भएन मूलधारमा भएका विद्यार्थी सङ्गठन त्यसमा पनि अनिरा सुनको जिम्मा मैले लिने हो अनिरा सुनले विगत 7 वर्ष यता बन्द हडताल नेपाल बन्द गरेका छन् एकपटक मलाई सम्झना छ 67-68 होला पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो धेरै दिन आन्दोलन चल्यो सरकारले त्यो मूल्य वृद्धि फिर्ता गरेन र फेरि त्यतिखेर तत्कालीन विद्यार्थीहरूको चाहिँ संयुक्त बैठक बसेर नेपाल बन्द गर्ने उपत्यका बन्द गर्ने घोषणा गर्यो पछि अनिरा सुनले त्यो कार्यक्रम फिर्ता ल्यायो हामी यसमा सहभागी हुँदैनौँ त भन्दा हामीले विगत लामो समयदेखि नेपाल बन्द गर्ने चक्काजाम गर्ने चाहिँ बन्द हडताल गर्ने तालाबन्दी गर्ने कामलाई चाहिँ संस्थागत रूपमा निर्णय गरेर यसलाई चाहिँ आउटडेट हुने यो कुरा चाहिँ हामीले
यसपालि चाहिँ अपडेट हुनु पर्यो र यो विद्यार्थी सङ्गठनको अहिले चाहिँ यो कार्यक्रम छैन. बरु अहिले यो काम चाहिँ प्राध्यापकहरूलाई हेरिरहनु भएको छ, शिक्षकहरू कर्मचारीहरूलाई हेरिरहनु भएको छ, उहाँहरूलाई हुनुपर्ने छ. हामीले पनि भनिरहेका छौँ जसले सङ्गठनको नेतृत्व गरिरहेका छौँ र तपाईँ विद्यार्थी साथीहरू जो क्याम्पसमा कलेजहरूमा पढिरहनु भएको छ त्यहाँका प्राध्यापकहरूलाई शिक्षकहरूलाई भन्नुपर्ने छ. बरु अहिले उहाँहरूले करारवालाहरूले चाहिँ स्वतः स्थायी रूपमा भन्नु पर्यो. मैले केही मान्छेहरूको यहाँहरूलाई सुनाउनु पर्नेछ. मञ्चमा तपाईँले एकजना मान्छे पातलो टोपी लगाएको मान्छे हेरिरहनु भएको छ है. सुर्खेतको बट्टी चौर स्कुलको प्रिन्सिपल हुनुहुन्छ उहाँ नारायण प्रसाद सिग्देल. एकपल्ट उहाँलाई जोरदार ताली दिनुहोस्. उहाँले सुन्नुहोस् उहाँ सरकारद्वारा सञ्चालित एउटा शिक्षण संस्थाको प्रिन्सिपल हो. जिरोदेखि बाह्र कक्षासम्म एक रुपियाँ पनि उहाँले लिनुहुन्न. हात उठाइदिनुहोस् एकचोटि. आइएससी पनि फ्रीमा र प्रत्येक विद्यार्थी स्कुल जाँदा स्कुलबाट फर्किँदा पैसा गोजीमा हालेर फर्किन्छ. उद्यम छन् त्यहाँ दर्जनौ उद्यमहरू सञ्चालन हुन्छन् देशान्त. यसको एउटा नेपालकै नमुना स्कुल चलाउने नारायण प्रसाद सिग्देल, मैले उहाँलाई यो कार्यक्रममा मिस गर्नै हुँदैन. फेरि एकचोटि उहाँलाई जोरदार ताली. राष्ट्रिय युवा परिषदले यही आज जस्तै सम्मानित भएका देशभरका सम्मानित युवाहरूको तर्फबाट एउटा सञ्जालको बिचबाट एउटा सञ्जाल बनाएको छ. त्यो सञ्जालको अध्यक्ष हुनुहुन्छ लोचन बस्नेत. लोचनजी कता हुनुहुन्छ? लोचनजी लगायतको सम्मानित युवाहरूको जुन सञ्जालमा रहेका एकचोटि हात उठाइदिनुहोस् त. युवा उद्यमी सञ्जाल जसको संयोजनमा आज बाहिर यति धेरै स्टलहरू व्यवस्थित भएका छन्, युवाहरूका स्टल जसले आफै केही गरेर कमाउन सक्ने दृष्टान्तलाई बाहिर प्रस्तुत गरिरहनु भएको छ. त्यसै गरी म अर्को एकजना मान्छे रिटर्निङ माइग्रेन्ट नेपाल उत्तम अधिकारी कता हुनुहुन्छ? उत्तम अधिकारी लगायत रिटर्निङ माइग्रेन्ट एकचोटि हात उठाइदिनुहोस्, जसले विदेशबाट फर्केर नेपालको माटो समाउने सङ्कल्प गर्नुभएको छ. 30,000 रिटर्नीलाई एउटै मालामा उन्नु भएको छ. लाखौँ मान्छेलाई विदेश नजान उत्प्रेरित गरिरहनु भएको छ र सँगसँगै उहाँहरूको यो अभियानले यो अहिले प्रत्येक नवलपरासी लगायतका धेरै जिल्लाहरूमा उद्यमका नयाँ दृष्टान्तहरू सुरु गरिएका छन्. युवा परिषदसँग जोडिएर उहाँहरूले यो कामको अगाडि बढाइरहनु भएको छ. म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु. त्यसै गरी म राष्ट्रिय युवा परिषदका सदस्य मित्रहरू एकपटक हात उठाइदिनुहोस्. को को साथीहरू हुनुहुन्छ? लीलाजी, रूपाजी, खिमजी, सम्झना, सङ्गीता, क्षितिजी, सबै साथीहरू जसको साथ र सहयोगमा हामी 3.5 वर्ष पुरा गरेका छौँ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. यो कार्यक्रमको मेरो मात्रै एक्लै फोर्टले होइन. यसमा दुईवटा कुरा हामीले बुझ्नुपर्छ. पहिलो कुरा त विद्यार्थी पनि विद्यार्थी अघि कुरा आयो अभिभावक विद्यार्थी शिक्षक अथवा म्यानेजमेन्ट यो सबैमा पनि डिपेन्ड हुँदो रहेछ र सँगसँगै पाठ्य पुस्तक प्राप्त गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा र शैक्षिक सामग्रीहरू प्राप्त गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुँदो रहेछ. एउटा विद्यार्थीको पढाइमा एउटा विद्यार्थीले चाहिँ आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउन काम र त्यो अभाव अहिले पनि दूरदराजका विद्यालयहरूमा छ. हामीले अहिले होइन निरन्तर लामो समयदेखि यो कुरा उठायौँ, यो आवाज उठाएका छौँ र तपाईँ अहिले फेरि अपडेट हुनुपर्छ. अहिले यसपटक चाहिँ हामीले न कुनै मिडियामा सुन्नु पऱ्यो, हामीले पनि हाम्रो सङ्गठनको तर्फबाट तल्लो कमिटीका साथीहरूलाई सोधेर हाम्रो च्यानललाई प्रयोग गरेर धेरै ठाउँमा सोध्यौँ. काहीँ सबै ठाउँमा चाहिँ समयमै पाठ्य पुस्तक पुग्यो. यो चाहिँ हामीले सकारात्मक मान्नुपर्छ, यसलाई हामीले सही ढङ्गले बुझ्नुपर्छ. र अर्को एउटा महत्त्वपूर्ण प्रश्न उहाँले सोध्नु भएको छ मेरो व्यक्तिगत जीवनका सन्दर्भमा. स्वाभाविक रूपमा म चाहिँ अहिले हाम्रो विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण मुद्दाका रूपमा हामीले सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धिलाई लिएका छौँ. यो अहिले हाम्रो सबैभन्दा प्राइम एजेन्डा. यदि हामीले नेपालमा चाहिँ एउटा यस्तो देश हो जो चाहिँ शिक्षाका सवालमा टाउकोले टेकेर हिँडिरहेको छ, खुट्टाले टेकेर हिँड्दा चाहिँ अवश्य रूपमा गन्तव्य पुग्न सकिन्छ र टाढाको गन्तव्य पनि प्राप्त गर्न सकिन्छ. तर टाउकोले हिँडेर त 5-10 पाइलाभन्दा बेसी हिँड्न सक्दैन, सक्छ हिँड्नै सक्दैन. हिँडिया चाहिँ अलिकति सिप दक्षता त्यो खालको स्किल छ भने 5-10 पाइला हिँड्ने त्योभन्दा बढी समय हो नेपालमा. त्यो छ अवस्था भनेको के हो त भन्दा नेपालमा सार्वजनिक शिक्षाप्रति मान्छेको विश्वास छैन, त्यसको गुणस्तरीयता कमजोर भयो, त्यसको व्यवस्थापन कमजोर भयो. यो सत्य भयो, त्यो त्यसको गुणस्तरीयता त्यसको व्यवस्थापन कसरी भयो कमजोर भयो
भयो भन्दा मूलत शिक्षक दलका कारणले हो, मूलत सरकारी कर्मचारी सरकारका बस्ने मान्छेहरूका कारणले भन्ने हाम्रो निष्कर्ष छ। त्यो अहिले व्याख्या गर्ने समय मलाई किन्जीले दिनु नलाज लाग्छ, पछि दिनु भने म बताउँछु है। तपाईँले दिनुभएको शिक्षकहरूको अवस्था सरकारी स्कुलमा पढाउने शिक्षकहरूलाई एकचोटि हेर्नुहोस् न, आफ्नो छोराछोरी चाहिँ प्राइभेट स्कुलमा पढाउँछ, आफ्नो सरकारी स्कुलमा कहिले पढाउँछ कहिले पढाउँदैन, कहिले रक्सी खाएर जान्छ कहिले तास खेल्न जान्छ कहिले चाहिँ दिउँला पिरियडमा बस्छ पढाउँदैन, यस्तो खालको अवस्था छ। त्यस कारण सबैलाई जिम्मेवार बनाउनका निम्ति अर्को कुरा पछिल्लो सिडिओले चाहिँ अनि प्राइभेट पढाउँछ अनि अर्कोतिर पल्टिर पैसा भएको या नभएको जोसुकै मान्छे उसले सिडिओले त्यहाँ पढाउँछ, ठुला मान्छेहरूले त प्राइभेट पढाउने रहेछ भन्छ, उसले पनि सकि नसकि प्राइभेट पढाउँछ। त यो कुराको अन्त्य गर्नका निम्ति जसले राज्यको तलबत्ता लिन्छ, राज्यको तलबत्ताबाट भ्रष्ट भरण पोषण हुन्छ, उनीहरूले त सरकारी स्कुलमा प्रमाण गर्नु पऱ्यो नि, राज्यको तलब खाने अनि चाहिँ प्राइभेट स्कुलमा पढाउने कुरा हुन्छ, अनि त्यस कारणमा भ्रष्टाचार गर्छ। 80,000-40,000 तलब खान्छ नेपाल सरकारको यहाँ सहसचिवजीहरू हुनुहुन्छ, उप सचिवजीहरू हुनुहुन्छ, सचिवजीहरू हुन्छ, नेपाल सरकारको सचिवको तलब कति 50,000-55,000, तर आफ्नो छोरा छोरीलाई एउटा छोराछोरीलाई चाहिँ उसले 80,000 रुपियाँ तिरेर मासिक तिरेर पढाउँछ, बाँकी पैसा कहाँबाट आउँछ? भ्रष्टाचार बढाइ कि बढाइ भ्रष्टाचार बढाउँछ। करप्सन कन्ट्रोल गर्ने हो भने सरकारी कर्मचारीका छोराछोरीलाई निशुल्क सार्वजनिक स्कुलमा पढाउने गर्छ, त्यसको गुणस्तर पनि अलिकति हुन्छ, शिक्षकले पढाउन चाहन्छ, शिक्षा अधिकारीले त्यसलाई चाहिँ नियमन गर्न चाहन्छ, मन्त्रालयबाट बजेट दिन्छ, सबैले आफ्नो जिम्मेवारी दायित्व पुरा गर्छ गर्छ र घरकातिर करप्सन कन्ट्रोल हुन्छ, अर्कातिर गुणस्तरीय शिक्षा प्राप्त गर्छ, त्यसप्रतिको आकर्षण बढ्छ र शिक्षालाई जब हामीले निशुल्क र अनिवार्य भनिदिएका छौँ त्यो दिशातिर अगाडि बढ्छ। त्यस कारणले त्यो काम गर्नुपर्छ भनेर हामीले भनेका हो। जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने म एकदम तयार छु। मैले अस्ति हाम्रो केन्द्रीय कमिटीका उपलब्ध साथीहरूको बैठकमा पनि भने मलाई एउटा मेमोरी हिस्ट्री थाहा छ, अलिक पहिला 62-63 हिमाल शर्मा महाशिव हुनुहुन्थ्यो या अध्यक्ष हुनुहुन्थ्यो सायद अखिल क्रान्तिका त्यतिखेर लेखना दाई हुनुहुन्छ, महाशिव हुनुहुन्थ्यो होला सायद लेखना दाई अध्यक्ष भएको होला, उहाँको छोरा चाहिँ चाइनामा एमबिबिएस पढ्नुहुँदो रहेछ, उहाँले निकै भन्नु पनि हिमाल शर्माले एकदम चाहिँ अलिअलि चाहिँ अगाडि बढेर आफ्नो छोरालाई ब्याक गर्नुभयो चाइना, एक महिना कति पनि टिक्न सक्नुभयो, एक महिना कति पनि टिक्न सक्नुभयो। र मैले भने के भने हामी एक्टिभिस्टहरूले गरेको कुरालाई मान्छेले अनुसरण गर्दैन, त्यो माइनोरिटीमा पर्छ, तर समाजमा चाहिँ जसले राज्य सत्ताको तलब भत्ता खान्छ भरण पोषण भइरहेको छ ती मान्छेहरूले गर्छ सबैले त्यसको सिकोर हुन्छ। र मैले भने जब यदि राज्यले यो कानुन पास गरेको थियो, कानुन पास गरेको थियो सबैभन्दा पहिला म जित्छु भने मैले त्यति मात्रै होइन, मेरो सङ्गठनमा अन्नराष्ट्रको उपलब्ध केन्द्रीय कमिटी बैठक मैले के भनेको छु भने अन्नराष्ट्रले निर्णय गरोस् सबैभन्दा पहिला म जित्छु भनेको छु, मलाई कुनै त्यो रहर होइन, कुनै पनि त्यहाँ पढाउनु पर्छ, त्यहाँ पढाएर मात्रै ठुलो मान्छे बन्छ अगाडि बढ्छ भन्ने कुरा म विश्वास छैन। मैले तपाईँलाई अघि भने नि म आफै कस्तो स्कुलबाट पढेर आएको भने तर म कहिले आई नेभर बिच सेकेन्ड, म कहिले पनि सेकेन्ड भएको थिइनँ, म जहिले पनि स्कुल चल्थेँ, एसएलसी फर्स्ट डिभिजन पास गरेँ, मैले चोरेको पनि थिइनँ, चोरेको कुराको जहिले पनि विरोध गर्थेँ। त भन्दा मान्छेले चाहिँ पढ्ने कुराले उसको चाहिँ इच्छा शक्ति उसको चाहिँ मेहनत उसको लगानै महत्त्वपूर्ण, उसको इन्भाइरोमेन्ट नै महत्त्वपूर्ण कुरा रहेछ नि, स्कुल चाहिँ त्यो बढी फिर्ने प्राइभेट कलेजमा पढेर राम्रो शिक्षा प्राप्त गर्छ भन्ने कुरामा पनि विश्वस्त छैन। धन्यवाद, मैले तपाईँलाई यही हो कि पछाडि हामी आउँछौँ सारा पनि शिक्षाको विषयमा अलिक छोटो छोटो